त्यो देशको विकास भएन, यो देशको उन्नति भएन, यो देशमा सुशासन आएन र भ्रष्टाचार निर्मूल भएन, यो देशका नेताहरू जहिले किरा जस्ता नेताहरू भइरहे, उत्पादन भइरहे भनेर हामी फेरि अर्को प्रणाली आउँदाखेरि चाहिँ अलिकति सुव्यवस्थित किसिमले देशको विकास हुन्छ कि भन्ने हामीलाई भ्रम परिरहेको छ। यसलाई मैले भ्रम भन्ने शब्दको प्रयोग गरिरहेको छु। प्रणालीले विकास गर्ने होइन, पहिलो कुरा बुझ्न अत्यन्त जरुरी छ। कुनै पनि प्रणालीले विकास गर्ने होइन। अब तपाईँ हेर्नुहोस्, चिनमा एकदलीय व्यवस्था छ, चिनको एकदलीय व्यवस्था हुँदा हुँदै पनि चिन विश्वको सुपर पावर बनिराखेको छ। तपाईँ जापान र नर्वेलाई हेर्ने हो भने त्यो कन्स्टिट्युसनल मोनार्की छ, ती देशको विकासको बारेमा तपाईँहरूले सुन्नु नै भएको छ र विश्व स्तरमा तिनीहरूको शक्ति प्रदर्शन गरिरहेका छन्। तपाईँ पश्चिमतिर हेर्नुहुन्छ भने मल्टिपार्टी सिस्टम, बाइपार्टी सिस्टम, त्यहाँ सबै खालका व्यवस्थाहरू छन् र त्यहाँको डेमोक्रेसी, त्यहाँ पनि धेरै किसिमको विकास भइरहेको छ। अब यही कतार र साउदी अरबियालाई हेर्नुहुन्छ भने यहाँ जहानिया किसिमको शासन छ, यहाँ प्रजातन्त्र पनि छैन र त्यहाँ कुनै पार्टी सिस्टम पनि छैन। तैपनि ती देश तपाईँ कतार हेर्नुहुन्छ भने विश्वको धनीमै पर्छ, अर्को साउदी अरब पनि त्यही स्थिति छ। यतै भारतको कुरा गर्नुहुन्छ भने पनि त्यहाँ मल्टिपार्टी सिस्टम छ, त्यो पनि विश्वको सुपर पावर बन्ने लाइनमा दौडिरहेको छ। यसरी हेर्ने हो भने हामीले के बुझ्न जरुरी छ भने सिस्टमले विकास रोक्दो रहेनछ। विकास केले रोक्ने रहेछ भने विकास रोक्ने रहेछ त्यो सिस्टम ड्राइभ गर्ने लिडरहरूको कारणले विकास रोकिन्छ, उन्नति रोकिन्छ। कस्तो किसिमको लिडरहरू त्यो सिस्टममा उत्पादन भइरहेका छन् र कस्ता किसिमका लिडरहरूले ड्राइभ गरिरहेका छन् त्यो सबैभन्दा ठुलो कुरा त्यसमा भर पर्छ। अब तपाईँ रसाकै हेर्नुहुन्छ भने एकजना मान्छेले स्थायित्वको कुरा गरे, हामीले स्थायित्वको पनि कुरा गरेको कारणले 24 वर्षदेखि एउटा मानिस राष्ट्रपति बनिराख्नु भएको छ, भ्लादिमिर पुटिन, र त्यो देश सर्वशक्तिमान छ। 32 नाटोका 32 कन्ट्रीसँग अहिले पनि त्यो देश भिडिरहेको छ, लडिरहेको छ र आफूलाई शक्तिशाली र विकसित बनाइरहेको छ, उसको जिडिपी पनि राम्रो भइरहेको छ। भनेपछि मैले उदाहरण के दिएको हो भने हामी जुन यहाँ रोइरहेका छौँ सिस्टम नभएर पो हामी यसरी पछि परेका हौँ कि अर्को सिस्टम ल्याउँदाखेरि पो हुन्छ कि भन्ने हामीलाई लागेको छ, त्यो होइन भन्न मैले खोजेको हो। राजनीति विचार र राजनीतिलाई लिडरको खाँचो पर्दछ। हेर्नुहोस्, राजनीति व्यक्तित्व नेता र लिडरमा धेरै फरक हुन्छ। देयर इज अ ह्युज डिफरेन्स बिट्विन पोलिटिसियन्स एन्ड लिडर्स। Politicians are short-sighted and liars. Leaders are visionary and tell the truth. यो कुरा हामीले बिर्सन हुँदैन। यो नबुझिकन हामीले विकास खोज्यौँ भने हामी विकास पाउँदैनौँ। पहिलो कुरा मैले के भने भने पोलिटिसियन्सहरू short-sighted हुन्छन्। यिनीहरू भोलिको चुनावलाई लोकप्रिय हुने कुराहरू मात्र गर्छन् र भोलि के गर्दाखेरि जनताहरूलाई भ्रममा पार्न सकिन्छ त्यो किसिमका स्टन्टबाजीहरू गर्छन् र उसलाई भिजनको कुनै पनि मतलब हुँदैन। र त्यस्तो मानिसले यो देशको प्रणालीहरू, जुन पनि प्रणालीहरू आए, त्यो किसिमका मानिसहरूले यस्ता किसिमका प्रणालीहरू ड्राइभ गरिरहेका छन्। यदि यो देशमा लिडर हुन्थ्यो भने, यदि हामीले भनेको जस्तो लिडर यो देशमा हुन्थ्यो भने, लिडर भिजनरी हुन्थ्यो, उसले अहिले लोकप्रिय हुने कुरा मात्र गर्दैनथ्यो, भोलिका दिनमा हामीलाई के आवश्यक छ, भोलि अहिले नराम्रो लागे पनि जनतालाई, नागरिकलाई अहिले नराम्रो लागे पनि भोलिको दिनको लागि उसले त्यो किसिमको सोच जनतालाई दिन्थ्यो र भविष्य हेर्थ्यो। अहिले तपाईँ नेता हेर्नुहुन्छ, नेताहरूले कस्ता मानिसहरू आफ्नो वरिपरि राखेका हुन्छन्, चाकरीबाज, दलाल, मूर्खहरू र त्यस्ता झुन्डहरू, त्यो किसिमका चाकरीबाजहरूलाई आफ्ना वरिपरि राखिरहेका हुन्छन्, चाकरी गराइरहेका हुन्छन् र आत्मारतीमा रमाइरहेका हुन्छन्। उनीहरू त्यो किसिमका हुन्छन्। यो फरकपना पनि बताउँदैछु म लिडर र राजनेताको, राजनीतिज्ञको। त्यो हुन्छ भने ती मानिसहरूबाट उनीहरू ड्राइभ गर्न खोज्छन् सबै कुराहरू, मूर्ख मानिसहरूबाट। मूर्खहरूलाई वरिपरि राखेर जब शासन सत्ता ड्राइभ गर्नुहुन्छ, देशको सबै कुराहरू भत्ताभङ्ग हुन्छ, सबै कुरामा दुर्घटना हुन्छ। प्लेन मात्र दुर्घटना हुँदैन, तपाईँ अर्थतन्त्र पनि दुर्घटना हुन्छ, तपाईँ मेडिकल सेक्टर हेर्नुहोस्, ती सबै कुराहरूमा दुर्घटना भएर जान्छ यदि मूर्खहरू, मूर्खहरूको झुन्ड तपाईँले छेउछाउमा राखेर शासन सत्ता चलाइराख्नु भएको छ भने। यदि भिजनरी लिडर हुन्थ्यो भने उसले बौद्धिक मानिसहरू, चेतनशील मानिसहरू, आफूप्रति नकारात्मक भावना राख्ने भए पनि त्यो किसिमका मानिसहरू उसले हायर गर्थ्यो, त्यो किसिमका मानिसहरूलाई लिन्थ्यो,
र उसले शासन सत्ता चलाउँथ्यो र देशले अलि छिटो मुभ हुन्थ्यो, देशको सबै प्रणालीहरू र सिस्टमहरू चलायमान बन्थे र यो किसिमको व्यवस्था भएन। अनि पोलिटिसियनले के गर्छ, तिनीहरू हेर्नुहोस् तपाईँ, तिनीहरूले प्रगति सफलता केलाई मान्छन्? सफलता भनेको तिनीहरूले सत्तालाई मान्छन्, सफलता भनेको तिनीहरूले भौतिकी जोड्नुलाई, भनेको सम्पत्ति जोड्नु, स्वास्नीलाई गहनाहरू किन्नु र सत्तामा पुग्नु, राम्रा राम्रा गाडीहरू किन्नु, यस्तो भौतिकीलाई उनीहरू सफलता मान्छन्। तर भिजनरी लिडर्स भएको भए त्यो हुँदैन थियो। उसले देशको प्रगति उन्नति भयो कि भएन उसले त्यहाँ आफ्नो सफलतालाई जोड्ने गर्थ्यो। यो देशको प्रगति छ भनेपछि मात्र देशको उन्नति भइरहेको छ, देशमा सुशासन कायम छ, भ्रष्टाचार निर्मूल भइरहेको छ भने मात्र उसले म सफल छु भन्ने ठान्ने गर्थ्यो। त्यो कारणले गर्दाखेरि हामीले मुख्य बुझ्नुपर्ने कुरा, हाम्रो सिस्टममा चलाउने ड्राइभ गर्ने व्यक्तिहरू गलत भएको कारणले यो सब भइरहेको हामी बुझ्न सक्छौँ। इन सर्ट, म संक्षिप्तमा के भन्न खोजिरहेको छु भने, नेता र लिडर ठिक ढङ्गले, हामीले ठिक ढङ्गको लिडर नपाएको कारणले हामीले कुनै पनि सिस्टमलाई ठिक ढङ्गले ड्राइभ गर्न सकेनौँ। हाम्रा सबै व्यवस्थाहरू हामीले हेऱ्यौँ, जहाँ यहाँ राणा शासन जुन अहिले साउदी र कतारमा छ, त्यो किसिमको व्यवस्था राणाहरू थिए, राणाहरूले पनि विकास गर्न चाहेनन्, जनताहरूलाई दबाबमा राखेर उनीहरूले शासन सत्ता केवल आफू रमाउने, आफू धनी हुने मात्र खोजे, देश रसातलमा गयो। त्यस पछाडि प्रजातन्त्र आयो, प्रजातन्त्र आइसकेपछि बिपीको पनि झन्डै वन पार्टी सिस्टम जस्तो अवस्था थियो। त्यो बेला पार्टीहरू चाहन्छन् दुई चार सिट भएका पार्टीहरू थिए होलान्, तर 80% 85% बिपीको पार्टीले कङ्ग्रेसले थियो र कङ्ग्रेसले पनि त्यो बेला जुन उन्माद आयो उनीहरूमा, लिडरसिप भन्दा पनि पोलिटिसियन हुने जुन उन्माद आयो, आफ्ना वरिपरि राख्ने तर यो देश बनाउनको लागि राजासँग मिल्न नसक्ने त्यो भावनाले गर्दाखेरि उनीहरू पनि अन्ततः छिटोभन्दा छिटो जानु पर्यो। त्यस पछाडि महेन्द्रको निरङ्कुशता आयो, महेन्द्रको निरङ्कुशता आए पनि हामीले बुझ्नुपर्ने कुरा के छ भने, अलिकति उनले विकासको लागि केही ड्राइभ गरे। भन्नुको मतलब के हो भने, एकदलीय व्यवस्था नहुँदा पनि विकास गर्न चाह्यो भने हुनसक्छ है भन्ने कुरा महेन्द्रले देखाउनु भएको थियो आफ्नो जीवनकालभरिमा। त्यसपछि पञ्चायती, निर्दलीय पञ्चायती व्यवस्था आयो। त्यो निर्दलीय पञ्चायती व्यवस्था भनेको नर्क हो, जुन महेन्द्रको भन्दा, महेन्द्र मरिसकेपछि पञ्चायत यो व्यवस्था पनि मरिसकेको थियो, त्यो बेला प्रजातन्त्र आइसक्नु पर्थ्यो वास्तवमा भन्ने हो भने। त्यस पछाडि प्रजातन्त्र आयो, अवसरहरू सबैले पाएका छन् यो देशमा, महेन्द्रले अवसर पाएको बेला ठिक ढङ्गले गरेका हुन्, बिपीले पनि अवसर पाएका थिए, छोटो समय भयो गर्न पाएनन् होला, प्रचण्डलाई पनि महान अवसरहरू जुटेका थिए काम गर्नको लागि, सर्वशक्तिमान पार्टी बनाएका थिए, तर तिनले पनि एकदमै नचाहिने काम गरेर साना साना कुराहरूमा अल्मलिएर तिनले पनि आफूलाई रोके, विकास रोके, गर्न सकेनन् तिनी आफ्नो इन्ट्रेस्ट, तिनी पोलिटिसियन भए लिडर बन्न सकेनन् र आफ्ना वरिपरिका मानिसहरूलाई तिनले सम्हाल्दा सम्हाल्दै तिनको शासन सत्ता गयो। त्यस पछाडि गिरिजाप्रसाद कोइराला, त्योभन्दा अगाडिको कुरा हेर्नुहोस् तपाईँ, गिरिजाप्रसाद कोइरालाले जे बोल्छन् त्यो कानुन बन्थ्यो यो देशमा, तर उनले सबै थोक गरे, आफ्ना मानिसहरूको भरण पोषण गरे, तर यो देशमा तिनले नगरेको काम भनेको जनताको लागि हो, जनताको लागि तिनीहरूले केही पनि काम गरेनन्। आफू सर्वशक्तिमान हुँदा गर्ने अवसर पाउँदाखेरि, राजा वीरेन्द्रलाई पनि यो अवसर थियो, सबैले अवसर पाए, केपी ओलीलाई पनि यो अवसर आएको थियो, तर उनीहरूले माधव नेपाल जस्ता मानिसहरू, त्यो पार्टीमा धूर्त मानिसहरू, तिनीहरूले पार्टी फुटाए र विकास गर्नुको साटो उनीहरूले आफ्नै सरकार ढाले र विकास रोके। यिनीहरू सबैले अवसर पाएका छन् तर नगरेका मात्र हुन्। अब म यो शीर्षकमा आउँछु, हामी यो शीर्षक किन आइरहेको छ, राजनीतिक स्थायित्वको लागि। मैले भने स्थायित्व, राजनीतिक स्थायित्व, पोलिटिकल क्रेडिबिलिटी भनेको स्थायित्वबाट मात्रै आउने कुरा होइन। कुनै निरङ्कुश सत्ता छ, त्यहाँ स्थायित्व छ, त्यहाँ विकास हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन, त्यहाँ जनताका कामहरू हुन्छन् भन्ने कुराको ग्यारेन्टी हुँदैन। स्थायित्वले मात्र देशको विकास हुने होइन। क्रेडिबिलिटी भनेको फरक कुरा हो, तपाईँसँग बहुमत छ, तपाईँसँग
दुई तिहाई बहुमत छ, तर तपाईँ जनताको लागि काम गर्नुहुन्न, गरिब निमुखाहरूको लागि काम गर्नुहुन्न, त्यहाँ बस पल्टिरहेको छ, 63 जना मरिरहेका छन्, तिनीहरूको लागि झन्डा झुकाउनुहुन्न, यहाँ केवल प्लेनबाट मरेकाहरूको लागि मात्र तपाईँ झन्डा झुकाउनुहुन्छ, विभेद गर्नुहुन्छ, तपाईँ रोल्पामा मरेकाहरूको लागि झन्डा झुकाउनुहुन्न, तपाईँ काठमाडौँमा मरेकाहरूको लागि मात्र रुनुहुन्छ, तपाईँ विभेद गर्नुहुन्छ, आफ्नो पार्टीका वरिपरि बसेका आफ्नो वरिपरि रहेका मानिसहरूलाई तिनीहरूको उन्नतिको लागि तपाईँ लाग्नुहुन्छ, तर गरिब दुखीहरू सिटामोल नपाएर मरिरहेका हुन्छन्, आमाहरू सडकमा बच्चा जन्माइरहेका हुन्छन्, तिनीहरूको लागि केही पनि गर्नुहुन्न तपाईँ भने त्यो क्रेडिबिलिटी भएन, त्यो तपाईँको जतिसुकै बहुमत होस् त्यो काम लाग्ने बहुमत भएन, यो कुरा पनि बुझ्न जरुरी छ। अब यो अहिले दुईटा कुराको चर्चा छ यो देशमा, बाई पार्टी सिस्टम अर्थात् टु पार्टी सिस्टम र यो अहिले हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी सँगै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको पनि कुरा छ। राष्ट्रपतिको कुरा चाहिँ हाम्रा प्रचण्डज्यूले उठाउनु भएको, प्रत्यक्ष निर्वाचित राष्ट्रपति भयो भने के हुन्छ एकचोटि विचार गर्नुहोस्, अब त्यसमा अलिकति हामी छलफल गरौँ। प्रत्यक्ष निर्वाचित राष्ट्रपति यदि त्यो भित्तामा राष्ट्रपति हुँ भनेर प्रचण्डले फोटो टाँसिरहेको बेला साँच्ची नै प्रचण्ड यो देशको प्रत्यक्ष निर्वाचित राष्ट्रपति भएको भए अहिले तपाईँका यी क्यामेराहरू हुँदैनथे, यो कोठामा हाम्रो कार्यक्रम हुँदैन थियो, यो निरङ्कुश तपाईँ, यो मान्छे यति निरङ्कुश हुन्थ्यो, यिनका अहिले जादुई 32 सिट हुँदा त यिनको चुरुफुरु यस्तो छ, त्यही बेला शक्ति प्रत्यक्ष निर्वाचित नहुँदा त कटवाल काण्ड घटाउँथे यिनी र सैनिक सेनालाई आफ्नो कब्जामा गर्न खोज्थे भने सेना यिनलाई अलरेडी हामीले दियौँ भने यिनले के गर्थे होलान्, तपाईँ एकचोटि विचार गर्नुहोस्, त्यो अफाफ सिद्ध हुनेवाला थियो। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुँदैन किनभने त्यसमा सेनाको शक्ति पनि उसँग रहन्छ, जनताले पनि उसलाई समर्थन गरिदिएको हुन्छ, त्यो निरङ्कुश हुने सम्भावना प्रचुर मात्रामा हुन्छ, त्यसकारण त्यसलाई हामीले ठाडो रूपमा रिजेक्ट गर्नुपर्छ र सचेत नेपाली पार्टीले गरेको पनि छ। अब हामी आउँ यो टु पार्टी सिस्टमको कुरा, म यसलाई लम्ब्याउन खोजेको होइन, टु पार्टी सिस्टम भनेको चाहिँ अहिले यी ठुला दलहरूले चलाएको हो ला हो, यिनीहरू षड्यन्त्र गरिरहेका छन्, साना पार्टीहरूलाई रोक्ने, बालेनहरूलाई रोक्ने, भोलि अरू कोही आउन सक्छ तिनीहरूलाई रोक्नको लागि यिनीहरू 10% थ्रेस होल्ड भनेर तिनीहरूलाई जम्मै त्यो समानुपातिक रूपमा जुन भोट लिएर अरू मानिसहरू संसदमा पुगिरहेका छन् साना पार्टीका मानिसहरू, तिनीहरूलाई रोकेर त्यो मत आफ्नोमा पारेर आफू ठुलो पार्टी बन्ने षड्यन्त्र अन्तर्गत उनीहरू अहिले उनीहरूले संविधान संशोधन गरे भने पनि त्यही थ्रेस होल्ड 10% 10% पठाउने बनाउने यो खेल अन्तर्गत यिनीहरू लागेका छन्। यो हामी जनतालाई चाहिएको कुरा होइन, तपाईँ यो देशमा यति धेरै पार्टी हुँदा त यो हालत छ, यस्तो हाम्रो लोकतन्त्र र प्रजातन्त्र कुन बेला रसातलमा जाने हो हामी आफैलाई थाहा हुँदैन भने यिनीहरूले टु पार्टी सिस्टम यिनीहरू बलिया मात्र भयो भने यिनीहरूका भ्रष्टाचार सुशासन यो देश ध्वस्त बनाउँछन्, यो देशमा हामी अझै रसातलमा जान्छौँ, हामी यति धेरै दुःख पाउने हुन्छौँ कि हामी विदेश जानु बाहेक हामीसँग कुनै विकल्प हुँदैन, हामीलाई विदेशमा खेदेर त्यहाँबाट रेमिट्यान्सले यिनीहरू यहाँ मोज गर्ने हुन्छ। अब आउनु पर्यो हाम्रो प्रत्यक्ष निर्वाचित कार्यकारी, यो कसको चाहना होला त, हामीले पहिला यो यसमा कसको इन्ट्रेस्ट छ, को रुचि राखिरहेको छ भन्ने कुरा पहिला ख्याल गर्नुपर्ने हुन्छ। यो प्रत्यक्ष निर्वाचित कार्यकारी भनेको यो देशका 3 करोड नेपाली युवा महिला दिदीबहिनी दाजुभाइ आमा बुवाहरूको चाहना हो, यो चाहिँ यो किन चाहना हो भने यसमा अहिले तपाईँ हेर्नुहोस् कुनै पार्टीमा पुण्यप्रसाद प्रसाई कुनै पार्टीमा गएर कुनै पार्टीको अर्को पार्टीमा मैले मेरो विचार इम्प्लिमेन्ट गर्ने लागू गर्ने कुनै सम्भावना तपाईँ देख्नुहुन्छ, तपाईँ कोही पनि कसैलाई पनि लाग्दैन त्यो सम्भव छैन, त्यहाँ हामी सदस्यता लिन पनि तपाईँ लोकसेवा भिडेको जस्तो स्थितिबाट तिनीहरूको सदस्यता लिनुपर्छ र त्यो पार्टीको त्यो सदस्यता दिने महामूर्ख गोरु किसिमको लिडर एउटा स्थानीय लिडर छ भने पनि त्यसलाई उछिनेर माथि जाने सम्भावना छैन, किनभने त्यसले पहिल्यै झुन्ड मुन्डहरू आफ्नो वरिपरि राखिसकेको हुन्छ, त्यसको अनुमतिमा मात्र जानुपर्ने हुन्छ, चाहे त्यो मूर्ख जस्तैसुकै मूर्ख कालिदास मूर्ख किन नहोस्, त्यसलाई मेरो भिजनसँग कुनै पनि मतलब छैन, उसलाई यो भिजनले देश बनाउनुसँग कुनै मतलब हुँदैन किनभने ऊ सर्ट साइटेड हुन्छ, उसले केही गर्दैन, जान दिँदैन, त्यहाँ गएर हुने सम्भावना छैन। यदि पश्चिममा जस्तो हामीले भन्यौँ पश्चिममा जस्तो
खुला रूपमा एउटा मान्छे डोनाल्ड ट्रम्पले म अब यसपालि रिपब्लिकनबाट उड्छु राष्ट्रपतिमा उड्छु भन्दाखेरि उठ्ने प्रचार गर्ने पैसा भेला पारेर उठेर अनि पछि त्यसलाई पार्टीले ओके गर्ने यो अवस्था नेपालमा कहिल्यै पनि आउनेवाला छैन त्यसकारण यहाँ युवाहरू कहिल्यै पनि यो पुरानो पार्टीमा लागेर माथि जाने सम्भावना छैन पुरानो पार्टी भन्नुको मतलब फेरि तपाईँलाई राष्ट्रपतिमा लागेर चाहिँ जान सकिन्छ कि भन्नु होला त्यो भ्रममा नपर्नु त्यहाँ पनि कोठरीका दुई चारजना टिभीका मान्छेहरू आफ्ना वरिपरि हिजोसँगै जागिर खाने आफ्ना कारिन्दाभन्दा बढी कोही पनि छैन उनीहरूले पनि त्यसरी नै कब्जा गरेका छन् यो सम्भावना त्यहाँ पनि छैन त्यस कारणले गर्दा यो सम्भावनाको द्वार जुन दिनसम्म खुल्ने सम्भावना रहन्छ तब मात्र पार्टी सिस्टम बाई पार्टी सिस्टम चल्न सक्छ अनि कुनै धेरै पार्टीको आवश्यकता नपर्न सक्छ प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा गरिरहँदाखेरि मैले भने यो जनताको चाहना हो हामी युवाहरूको यो देशका युवाहरूको चाहना हो र यो भयो भने के हुन्छ भन्ने कुराको प्रमाण के हो भने बालेन हो बालेन यदि बालेनले काठमाडौँको मेयर जसरी यो देशको प्रधानमन्त्रीमा जित्ने हो भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जित्ने हो भने के हुन्थ्यो होला एकचोटि विचार गर्नुहोस् तपाईँ हामीले चाहेको जस्तो अराजक भन्दा भनिन्छ र डर छ यो सिस्टम ठुला पार्टीले कुनै पनि हालतमा चाहँदैनन् यो कुरा पनि तपाईँहरूले स्मरणमा राख्नुहोस् किनभने अहिले यी ठुला पार्टीका सबै मानिसहरू जोसुकै हुन् एकदमै हिट भएका मानिसहरू अथवा कोही पनि मानिसहरूलाई प्रत्यक्ष निर्वाचित कार्यकारीमा उठाउनुहोस् र बालेनलाई उठाउनुहोस् त्यही बालेनले जित्नेछन् यो देशका 3 करोड मानिसहरू बालेनका पछि लाग्नेछन् यो डरले पनि यो देशका ठुला पार्टीहरू यो सिस्टम रुचाउँदैनन् यो सिस्टम त हामी युवाहरूको यो देशका जो केही गरौँ भन्ने भिजन बोकेका यो देशलाई परिवर्तन गर्न सकिन्छ हामीले गर्न सक्छौँ यो भ्रष्टाचार निर्मूल गर्न सकिन्छ यहाँ सुशासन कायम गर्न सकिन्छ भन्ने दृढ इच्छा शक्ति र भिजन भएका युवाहरूले सोच्ने यो नयाँ प्रणाली नयाँ भनेर फेरि यहाँ नयाँ हाम्रो लागि नयाँ हो विश्वमा नयाँ होइन त्यसकारण यो हाम्रो लागि अति महत्त्वपूर्ण छ यसबाट फाइदा बेफाइदा के हुन्छ भन्ने कुरा हुनसक्छ तपाईँ यसबाट फाइदा के हुन्छ त भन्दाखेरि एउटा स्वतन्त्र मानिसले जुरुक्क उठेर यो देशको आफ्नो भिजन यो देशका जनताहरूलाई स्पष्ट पारेर आफ्नो दृष्टिकोण यो देशमा विकास कसरी गर्न सकिन्छ अन्तर्राष्ट्रिय सम्बन्धहरू कसरी सुधार्न सकिन्छ भनेर आफ्नो स्पष्ट दृष्टिकोण राखेर जनतालाई बुझाएर यो देशको कार्यकारी प्रधानमन्त्री भयो भने त्यसले यो पार्टी सिस्टम अहिले दलाली गरेर जुन एउटा पार्टीको लिडर जो पार्टीको अध्यक्ष छ त्योभन्दा बाहिरको हत्तपत्ती प्रधानमन्त्री हुँदैन किनभने उसले पहिल्यै समानुपातिकमा लाने बेलामा आफ्ना दलालहरू आफ्ना वरिपरिका भरौटेहरूलाई पहिला समानुपातिकमा राखेको हुन्छ समानुपातिकमा राखेर उसले सांसद बनाइसकेको हुन्छ र त्यहाँ बहुमत पुर्याइसकेको हुन्छ उसले उसलाई भिजनको आवश्यकता छैन फन्डा गरेर जे गरेर पैसा पेलेर जसरी हुन्छ ऊ पार्टीको अध्यक्ष भयो भने उसले संसदमा गएर प्रधानमन्त्री पनि बन्छ र प्रधानमन्त्री बनिसकेपछि यिनै सांसदहरूलाई जो दलाली गरेर टिकट पाएका छन् त्यही भ्रष्ट नेतालाई पोसेर त्यसलाई चन्दा दिएर तिनीहरूले टिकट पाए समानुपातिकमा पनि टिकट लिए तिनीहरू नै फेरि त्यो देशमा उसलाई भोट हाल्ने भोटर बन्छन् र यो त्यस्तो मानिस फेरि सत्तामा प्रधानमन्त्री हुन्छ र प्रधानमन्त्री त्यो मानिसलाई भिजनको आवश्यकता छैन त्यो मानिसले भिजन दिँदैन उसले तिनीहरूलाई सम्हाल्दा सम्हाल्दै उसको समय जान्छ र सम्हाल्न सकेन भने माधव नेपाल जस्ताहरूले पार्टी फुटाउँछन् र पार्टी फुट्छ र ढल्छ यसरी हाम्रो स्थायित्वमा पनि बाधा पुगिरहेको छ जति सुकै सिट ल्याउँ यिनीहरूले दुईटै बहुमतै ल्याउँ तर दलालहरू ती सांसदहरूले खान पाएनन् भने त्यो पार्टी फुटाउँछन् र त्यो सरकार ढाल्छन् अनि फेरि अस्थिरता निर्माण गर्छन् त्यसकारण यो चेन्ज हामीले खोजेका छौँ यसकारणले खोजेको हो कि भोलि हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रधानमन्त्री बनायौँ भने भोलि यो संसदसँग त्यसको केही मतलब हुँदैन गोरु बेचेको साइनो हुँदैन बिल भोलि पास गर्ने बेलामा पास होला आ विधेयक पास होलान् त्यो त्यहाँबाट जान्छ त्यहाँका सांसदहरूलाई ती दलाली गरेर जित्ने सांसदहरूलाई मन्त्री बनाउनु पर्ने आवश्यकता छैन उसले भिजन भएका यहाँ त कस्तो हुन्छ पाइलटलाई लगेर खाने पानीको मन्त्री बनाइन्छ
त्यो गर्दैन त्यो लिडरले, त्यो लिडरले जसलाई जो जहाँ आवश्यक छ राइट म्यान राइट प्लेस उसले खोज्छ र यो देशलाई अलिकति ड्राइभ गर्नको लागि सजिलो वातावरण उसले बनाउँछ। त्यस कारणले पनि प्रत्यक्ष निर्वाचित कार्यकारीको हामीले वकालत गरिरहेका हौँ। अब सांसदहरू यति भएपछि यी सांसदहरू मन्त्री पनि बन्नु नपर्ने भयो, यी मन्त्री बन्नु नपरेपछि यिनीहरूले फजुल खर्च चुनावमा नगर्ने भए, करोडौँ करोडौँ खर्च गरेर पछि 5 करोड मेरो नेताले अर्थमन्त्री बनेर दिइहाल्छ भनेर यिनीहरू आएका हुन्छन्, अदालतले नरोक्ने हो भने 5 करोड लिन्थे र 5 करोड 25 करोड 5 वर्षमा लिएर कम्तीमा पनि 15 करोड यिनीहरूले भ्रष्टाचार गरेर खान्थे। त्यति भए पनि अदालतले रोकेको छ। यी दलाली गर्न मात्र त्यहाँ जाने सांसदहरूलाई रोक्नको लागि पनि प्रत्यक्ष कार्यकारी हामीले खोजेका हौँ। यो यसले निरङ्कुशता पनि हुँदैन। यसले के हुन्छ भने अर्को यसलाई कसरी गर्न सकिन्छ अलिकति म यसलाई गर्ने तरिकामा पनि बताउन चाहन्छु। ठुला पार्टीहरूले यो स्वीकार गर्दैनन्, त्यस कारण ठुला पार्टीहरूलाई पनि मान्य हुने गरी म एउटा प्रस्ताव पनि पेस गर्न चाहन्छु। त्यो प्रस्ताव के हो भने तपाईँ हामीले प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा गर्दाखेरि पार्टीको मत र उसलाई प्रत्यक्ष जनताले हान्ने मत दुईटा मत जोडेर बहुमत पुगेपछि त्यसलाई हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउने व्यवस्था गर्नुपर्छ। यो कस्तो हो म अलिकति प्रश्न पार्न चाहन्छु। पार्टीले अस्ति चुनावमा नेपाली काङ्ग्रेसले 26 लाख चान्चुन भोट ल्यायो होला, कति हो मैले एकिन साथ भन्न जानिनँ, 26 लाख मैले अनुमानमा भने। उसले 26 लाख भोट ल्यायो, उसको भोट 26 लाख। अब त्यहाँ शेरबहादुर देउवा अथवा गगन थापा प्रत्यक्ष निर्वाचित कार्यकारीमा उठे, 26 लाख र प्लस उनको भोट गगन थापाको भोट आयो 15 लाख। अब यो दुईटा जोड्नुहोस्। अनि बालेन एक्लै उठे, पार्टी पनि बनाएनन्, एक्लै उठे, मलाई पार्टी चाहिँदैन भने र यिनीहरूको भन्दा बढी 52 लाखभन्दा बढी भोट उनले ल्याए भने बालेन प्रधानमन्त्री। र अरू पार्टीको पनि यही हो, भोलि पालनलाई पनि एउटा पार्टी बनाउन मन लाग्यो, ल ठिक छ उनले पनि पार्टी बनाए, उनको पार्टीको 10 लाख मात्र भोट आयो तर उनको आफ्नो व्यक्तिगत भोट भने 35 लाखभन्दा 40 लाखभन्दा बढी आयो भने यो मानिसलाई प्रधानमन्त्री बनाउने। यो किसिमले गऱ्यौँ भने पार्टीको विचारधारा पनि प्रधानमन्त्रीले बोक्छ र स्वतन्त्र रूपमा जनताको प्रतिनिधित्व पनि गर्छ र यो सिस्टम ठुला पार्टीलाई पनि मान्य हुनसक्छ, यो सिस्टमबाट पनि हामी अगाडि बढ्न सकिन्छ। नत्र हामीले जतिसुकै कराए पनि हाम्रा देशभरिका सञ्चार माध्यमहरूले प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गरौँ, देशका जनताहरूले आन्दोलन गरे पनि यी ठुला पार्टीहरूले अहिले गर्दैनन्, किनभने यिनीहरूले हार्छन्, यिनीहरूलाई रसातलमा पुर्याउँछन्, यिनीहरूका 10 लाख भोट आउँदैन, त्यस कारणले यिनीहरूले गर्दैनन्। यो कुरा हामीले बुझ्न जरुरी छ र अन्त्यतिर आइसकेको छु। यो सँगै एउटा महत्त्वपूर्ण कुरा, राष्ट्रपतिलाई हामीले के गर्नुपर्छ। राष्ट्रपति पनि अहिले जुन तरिकाले पार्टीको एउटा मान्छे गयो, एउटै जातिको एउटै समुदायको एउटै भाषा बोल्ने त्यस्तो मानिसलाई राष्ट्रपति बनाउने होइन, अब हामीले चक्रिय प्रणालीमा राष्ट्रपति बनाउनुपर्छ। यो मेरो पनि राष्ट्रपति हो भन्ने थारूको बच्चालाई पनि लाग्नुपर्छ, माथि राई लिम्बूहरूलाई पनि लाग्नुपर्छ, यता मधेसकालाई लाग्नुपर्छ, दलितहरूलाई पनि लाग्नुपर्छ। त्यसकारण चक्रिय प्रणाली अन्तर्गत राष्ट्रपति बनाउने र प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउने। अब चक्रिय कस्तो भन्ने कुरा आउँछ, एकपटक 52 राष्ट्रपति अहिले छन्, एकपटक महिला पनि हुनुभयो, मधेस समुदायबाट पनि एकचोटि भइसक्नु भएको छ, 2 क्लस्टर सकियो, अब अर्को क्लस्टर दलितलाई अर्को पटक राष्ट्रपति बनाउँदा जसुकैले उठाओस्, काङ्ग्रेसले उठाउँदा पनि दलित, कम्युनिस्टले मेवालेले उठाउँदा पनि दलित राष्ट्रपति उठाउनु पर्ने र अरू पार्टीहरूले पनि राष्ट्रपति उठाउँछन् भने दलित समुदायको लागि नै राष्ट्रपति उठाउनुपर्छ र त्यसो भयो भने हामीले दलित समुदायबाट पनि राष्ट्रपति पाउँछौँ र अर्को पटक त्यसरी नै अर्को जाति समुदायबाट। यसरी क्लस्टर वाइज सक्रिय प्रणाली अन्तर्गत हामीले राष्ट्रपति बनायौँ भने यो मेरो अहिले हाम्रा झापाका सारा कुमाईहरूलाई ओली प्रधानमन्त्री भएकोमा गौरव छ, संसारभरिका कुमाईलाई गौरव छ,
तपाईं चाहिँ कुमाई गौरव कुमाई प्रधानमन्त्री हुँदा गौरव गर्ने अनि एउटा दलित चाहिँ राष्ट्रपति हुँदाखेरि दलितले कहिल्यै गौरव गर्न नपाउने एउटा लिम्बूको छोराले कहिल्यै गौरव गर्न नपाउने मेरो पनि राष्ट्रपति छ भनेर यो पाउनुपर्छ यो सिस्टम बनाउनुपर्छ अनि मात्र यो देश सबैले मेरो पनि देश हो भन्ने भावनाले यो देश विकास हुन्छ जबसम्म विकास भनेको एउटा समुदाय मात्र कुदेर हुँदैन एउटा समुदाय मात्र विकसित भएर हुँदैन मेरो यो कान मात्र लामो भयो भने वा क्या राम्रो लाम काने पुण्य प्रसाई भन्नुहुन्छ तपाईँ भन्नुहुन्न मेरा सबै चिजहरू अङ्गहरू ठिक ठाउँमा ठिक तरिकाले काम गरेको हुनुपर्छ त्यसकारण देशको सबै जाति जनजाति भाषा भाषीहरूलाई सँगै विकासको मूलधारमा लिएर हिँड्ने उनीहरूलाई भावनात्मक रूपमा इमोसनल्ली उनीहरूलाई जोडेर अगाडि बढ्ने खालको हामीले सिस्टम क्रिएट गर्नुपर्छ र त्यो सिस्टमले लाग्नुपर्छ यो मेरो देश हो मेरो राष्ट्रपति हो मेरो प्रधानमन्त्री हो म यसलाई सम्मान गर्छु कसैले पनि हाम्रो देशको प्रधानमन्त्री विदेशमा जाँदाखेरि अलिकति असम्मान गरे भने त्यो देशको विरुद्धमा यहाँ नाराबाजी गर्ने गरी जनताहरू सडकमा आउनुपर्छ त्यो किसिमको भावना देशमा जोड्न सक्यो भने मात्र यो देश विकास हुन्छ नत्र हामी जुनसुकै सिस्टम ल्याउँ सिस्टमले विकास हुने होइन भन्ने कुरा म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु विकासको लागि सिस्टम होइन सिस्टम ड्राइभ गर्ने लिडर हुनुपर्छ भन्दै म आफ्ना कुराहरू यहीँ टुङ्ग्याउँछु हवस् नमस्कार 36 र 35 को हाराहारीसम्म यो देश नेपाल संसारकै 17 औं शक्तिशाली देशको रूपमा परिचित थियो र 17 औं पुरानो देशको रूपमा विश्वमानचित्रमा नेपाललाई हामी पाउन सक्छौँ तर विकासै भएन भन्न खोजेको होइन विकासको जुन गति मन्द गति छ अब यो देशकोमा विकास र समृद्धिमा समस्या कहाँ छ भन्दा सबै भन्ने गर्दछन् यो देशको अस्थिर राजनीतिक अवस्था र वैदेशिक हस्तक्षेप भन्ने गरिन्छ अब यो देशको राजनीतिक स्थिरताको लागि के जरुरी छ र अहिले छलफलको रूपमा अगाडि आइरहेको प्रत्यक्ष जो कार्यकारी प्रमुख जनताबाट निर्वाचित हुनुपर्छ यसले राजनीतिक स्थायित्व राख्छ भन्ने चर्चा पनि छ यही विषयमा केन्द्रित हुँदै आज हामी छलफल गर्नेछौँ र आजको यस कार्यक्रममा आउनुभएका हाम्रा आदरणीय अतिथिजीहरूलाई म आसनगण गराउन चाहन्छु नेपाल कम्युनिस्ट पार्टी महासचिव ए माले महासचिव चन्द्रप्रकाश मैनाली उहाँलाई सिपी कार्यकारिणी प्रमुख अब यो प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रमुख भनेर हामीले भन्न खोजेको यो प्रदेशको गाउँ वा नगरपालिकाको पक्कै पनि होइन यो हामीले भन्न चाहेको र छलफलको विषय बनाएको चाहिँ राष्ट्रको नेपालको प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रमुख भयो भने राजनीतिक स्थायी हुन्छ राजनीतिक स्थिरता हुन्छ राजनीतिक स्थायित्व भयो भने सामाजिक उन्नति प्रगति मुलुकको विकास मानिसको विकास हुन्छ भन्ने एउटा अपेक्षा र चाहनाले यो विषयलाई हामी विभिन्न माध्यमबाट विगत केही वर्षदेखि उठाइरहेका छौँ यो संस्थाले पनि आज यो विषयमा एउटा छलफल तपाईँहरू जस्ता धेरै साथी पत्रकार साथी युवा पत्रकार साथीहरूलाई राखेर हामी चाहिँ नै अलिक बुढापाका भइसकेका सीमान्तकृत भइसकेका मान्छेहरूलाई ल्याएर चाहिँ नै यो छलफलमा सहभागी गराउनु भएको छ त्यसर्थमा पनि यो आयोजक संस्था धन्यवादको पात्र छ मलाई लाग्छ जे सुकै भने पनि जतिसुकै गाली गरे पनि जतिसुकै आलोचना गरे पनि मुलुकको प्रगति उन्नतिको लागि मुख्य पक्ष भनेको राजनीति नै हो अब राजनीति कस्तो भन्दाखेरि हामीले भोग्यौँ राणा शासन हामीले नभोगे पनि हामीले सुन्यौँ अलिअलि अलिअलि थाहा पायौँ मैले भन्नु सिपी कमल त जन्मिसक्नु भएको थियो कि थिएन राणा शासनको पालामा तर म त जन्मेको थिएन तर बाबुबाजेबाट हामीले राणा शासनको कथाहरू सुन्यौँ इतिहास पढ्यौँ पढायौँ पनि त्यसपछि प्रजातन्त्र आयो 7 सालमा अलिअलि त्यो चाहिँ सानो बच्चा हुँदाखेरि देख्यौँ 17 सालमा त्यो पनि गयो 17 सालदेखि 46-47 सालसम्म उमेरको बढ्दो उमेर सँगसँगै हामी पनि आन्दोलनमा होभ्यौँ र बहु संसदीय व्यवस्था बहुदलीय प्रजातन्त्र संसद
अनि संवैधानिक राजतन्त्र चाहिँ नेपालमा 47 सालमा स्थापना भयो। हामी सबैले सोच्यौँ, नेपाली जनताले पनि सोचे, हामी त्यतिखेर राजनीति गर्ने मान्छेहरूले पनि सोच्यौँ, सबैले सोच्यौँ, सबमा एउटा उत्साह उमङ्ग पैदा भयो। अब चाहिँ मुलुकमा राजनीतिक स्थायित्व आउँछ, मुलुकले एउटा नयाँ आयाम प्राप्त गर्छ, मुलुकले मुलुकको चौतर्फी विकास हुन्छ भन्ने हामी सबैलाई लाग्यो। हामी नै चुनावमा पनि लड्यौँ, जित्यौँ भने 48 सालमा हामी जित्ने मध्ये यहीँ छौँ झापाबाट। एकजना सँगैसँगै जित्ने त अहिले देशको 7 पल्ट कि 9 पल्ट परम आदरणीय चाहिँ नेकपा एमालेको अध्यक्ष प्रधानमन्त्री हुँदै हुनुहुन्छ, गन्न पनि पुरै क्यालकुलेटर राख्नुपर्ने स्थिति आएको छ। त्यसैले गर्दाखेरि अब त्यो व्यवस्था पनि भएन भनेर काम्रेड प्रचण्डहरूले उधुम मचाउनु भयो। अब नेपाली जनताले हो न हो त यो चाहिँ ठिकै होला, यो व्यवस्था काम लागेन भनेर फेरि 62-63 साल आयो, हामीले राजतन्त्र पनि फालिदियौँ, अनि हिजोको प्रजातन्त्र भनेको त्यो पनि फालिदियौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने नाम गरेको एउटा नयाँ भनौँ अथवा संसारमा त भइरहेको नेपालमा अलिअलि भएको राजालाई फालिदिएर गणतन्त्र बनायौँ, अनि त्यतिखेर हिन्दू धर्म सापेक्ष राष्ट्र थियो त्यसलाई फालिदिएर धर्मनिरपेक्ष बनायौँ, अनि एक सानो देश अहिले पनि हाम्रो 78 जनगणना अनुसार 2,91,00,000 कति हामी जनता छौँ, त्यसलाई 7 प्रदेशमा विभाजन गरेर 7 प्रदेश 77 जिल्ला अनि माथि एउटा सङ्घ केन्द्र बनाएर चाहिँ नै हामी केही वर्षदेखि शासन सञ्चालन गरिरहेछौँ। त अहिले पनि चित्त बुझेको छैन, प्रचण्डजीलाई पनि चित्त बुझेको छैन, ओलीजीलाई पनि चित्त बुझेको छैन, शेरबहादुरजीलाई पनि चित्त बुझेको छैन, मठाधीशहरूलाई पनि चित्त बुझेको छैन। अनि पार्टीहरू कहिले ठुला हुन्छन्, कहिले साना हुन्छन्, मान्छेहरू पनि पोलिटिक्स गर्ने कहिले सडकमा हुन्छन्, कहिले प्रधानमन्त्रीको राष्ट्रपतिको कुर्सीमा हुन्छन्, यो सामान्य एउटा चक्र नै हो। साना ठुला भएर साना भएका पार्टीहरूलाई पनि चित्त बुझेको छैन, सिपी कमलको पनि नेतृत्वमा एउटा पार्टी छ, उहाँलाई पनि चित्त बुझेको छैन। समानुपातिक प्रणाली पनि छ, फर्स्ट पास्ट द पोस्ट, जसले बढी मत ल्यायो त्यसले जित्ने प्रणाली पनि छ, अनि आफ्ना अनुकूलका मान्छे ल्याउने प्रणाली पनि छ। 21 सिट 14 सिट जितेर पनि चाहिँ मन्त्री उप प्रधानमन्त्री हुने प्रणाली पनि हामीसँग छ, 31 सिट ल्याएर चाहिँ नै 1.5-2 वर्ष प्रधानमन्त्री हुने प्रणाली पनि हामीसँग छ, अनि दुईटा पार्टी मिलेर चाहिँ नै प्रधानमन्त्री भएर सरकार चलाउने प्रणाली पनि हामीसँग छ। यति गर्दा पनि चित्त नबुझेको के हो त, किन यस्तो त? अघि नै योगाजीले एउटा कुरा चाहिँ धेरै कुरा भन्नुभयो, धेरै कुरासँग सहमत असहमत आफ्नो ठाउँमा छ, एउटा कुरा चाहिँ उहाँले भनेको कुरा म चाहिँ यसो घोप्टो मोटो लाएर विचार गरिरहेको थिएँ, मलाई ठिक लाग्यो। त्यो वास्तवमा प्रणाली नै सर्वोपरि भएन, राजनीतिक प्रणाली नै विकासको विकासको चाहिँ एउटा माध्यम होइन, त्यो एउटा सामान्य माध्यम त हुनसक्छ, तर मुख्य रूपमा चाहिँ त्यसलाई ड्राइभ गर्ने, त्यसलाई नेतृत्व गर्ने व्यक्ति कस्तो छ त्यसमा नै मुलुकको विकास चाहिँ अडेको हुँदो रहेछ भन्ने कतिपय अनुभवले देखाएको छ। यद्यपि यो नै पूर्णता भएन, हुन त समाजमा कुनै पनि चिज पूर्ण हुँदैन, पूर्णताकै खोजीमा नै हामी गइरहेका हुन्छौँ, त्यसैले समाजले पनि एउटा विकास र प्रगति गरिरहेकै हुन्छ। एउटा सामाजिक नियम पनि हो, विकासको नियम पनि हो, वैज्ञानिक नियम पनि हो, तर व्यक्तिको पनि महत्त्वपूर्ण भूमिका हुने रहेछ भन्ने कुरा हामी विगतबाट देख्छौँ। जस्तो हामी सहमत हौँ वा नहौँ, राजा महेन्द्रले बहुदलीय प्रजातन्त्र संसदीय शासन व्यवस्थालाई समाप्त गरेर 2017 सालमा आफ्नो हातमा सम्पूर्ण सत्ता केन्द्रित गरे, 19 सालमा पञ्चायती व्यवस्थालाई विधिवत रूपमा लागू गरे। त त्यो बेला अहिले हामी यसो हेर्छौँ, म होइन, पुष्पकमल दाहाल प्रचण्डजीले पनि मैले ठाउँ ठाउँमा भनेको सुने कि विकासको एउटा पूर्वाधार, विकासको वास्तविक चाहिँ हाम्रो देशमा एउटा आधार निर्माण चाहिँ हामीले चाहिँ राजनैतिक रूपमा माने पनि नमाने पनि राजा महेन्द्रले गरेका रहेछन् भनेर उहाँले पनि 3-4-5 ठाउँ भनेको मैले सुने। आखिरी व्यवस्था त निरङ्कुश थियो, दल प्रतिबन्धित थिए, दलमा क्रियाशील नेता कार्यकर्ताहरू जेलमा थिए वा विदेशमा थिए, तर केही विकासका आधारहरू निर्माण भए, आज पनि तिनै विकासका आधारमा यो देश अलिकति अगाडि बढिरहेको छ। त्यसले गर्दाखेरि मुख्य कुरा राजनीति त हो तर प्रणाली नै प्रमुख होइन रहेछ भन्ने कुरा हाम्रो देशको अनुभवबाट पनि हामी भन्न सक्छौँ।
अब रह्यो यो प्रत्यक्ष निर्वाचित कार्यकारिणी पुण्यजीले अघि सविस्तार चाहिने स्वस्थानी जत्तिकै चाहिने व्याख्या गर्नुभयो म त्यो त जान्न हैन प्रत्यक्ष रूपमा निर्वाचित कार्यकारिणीले मलाई लाग्छ तीन चारवटा कुरा चाहिँ हुन्छ एउटा निश्चित अवधिको लागि प्रधानमन्त्री भनौँ राष्ट्रपति भनौँ त्यो निश्चित अवधिको लागि चाहिँ रहिरहन्छ उसलाई हामीले संविधानमा पाँच वर्षको अवधि निर्धारण गऱ्यौँ भने ऊ पाँच वर्षसम्म त्यो पदमा रहिरहन्छ दुईवटा अवस्थाबाट मात्रै संसारभरिको राजनैतिक शास्त्र र संविधानले दुईवटा अवस्थाबाट मात्रै उसलाई हटाउन सकिन्छ एउटा जनताको आन्दोलनले अर्को चाहिँ महाअभियोगले हटाउन सकिन्छ अब जनताको आन्दोलनले हट्ने कुरा त त्यो बेग्लै पक्ष भयो महाअभियोगबाट हट्ने त्यति सजिलो हुँदैन हामी जहाँ जहाँ प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रमुखको व्यवस्था संविधानले गरेको देख्छौँ त्यस्तो ठाउँमा हट्दैन यसको अर्थ के हुन्छ भने एउटा निश्चित अवधिसम्म ऊ त्यो पदमा रहिरहन्छ त्यसपछि त्यो जतिखेर फेरि निर्वाचनमा हामी जान्छौँ अथवा मुलुक जान्छ त्यस्तो अवस्थामा उसका कामको मूल्याङ्कन हुन्छ र उसले चाहिँ नै हार्ने वा जित्ने राम्रो काम गरेको भए जित्छ नभए हार्छ यो एउटा पाँच वर्षमा सातपल्ट प्रधानमन्त्री फेरि नै मुख्यमन्त्री त चाहिँ नै एक वर्षमा चारवटासम्म फेरि नै यो अवस्थाबाट मुलुकले मुक्ति पाउँछ एउटा पक्ष दोस्रो अघि नै पनि प्रसङ्ग उठ्यो कि एउटा नागरिकले पुण्यजीले के भन्नुभयो त्यो दल सल त्यो त फरक कुरा हो तर एउटा नागरिक जो कोही नागरिकले पनि चाहे हर्क साम्पाङ भन्नुहोस् चाहे बालेन भन्नुहोस् चाहे धनगढी उपमहानगरपालिकाको मेयर भन्नुहोस् जोसुकै नागरिकले पनि एउटा योग्य छ सक्षम छ केही गरौँ भन्ने छ भनेदेखि उसले अवसर पाउन सक्ने एउटा सम्भावना हुन्छ यी केही पार्टीका मठाधीशहरूले महाप्रभुहरूले मात्रै अवसर पाउने अवस्था हुँदैन आम नागरिक मध्येबाट पनि यदि योग्य छ सक्षम छ उसले केही न केही समाजमा योगदान पुर्याएको छ उसलाई नेपाली जनताले जानेका छन् चिन्छन् वा चिनाउने सम्भावना छ भने उसले पनि अवसर पाउँछ जुन कुरा हामी केही महानगरपालिका उपमहानगरपालिकाहरूका प्रमुखहरू मेयरहरू गएको निर्वाचनबाट जितेको अवस्थाबाट पनि अनुभव गर्न सक्छौँ एउटा त यो यी मठाधीशहरू राजनैतिक पार्टीका मठाधीशहरू जुन छन् यिनीहरूको चाहिँ अवसर गुम्छ त्यस अर्थमा साना वा ठुला यहाँ ठुला मात्रै भएन एउटा सिट जित्यो 3 लाख मत प्राप्त गर्यो वा 3% मत प्राप्त गर्यो भने राष्ट्रिय पार्टी हुन्छ त्यस्तो अवस्थामा चाहिँ सानै पार्टी पनि ब्रुकको उफ्रिएर मेरो पनि प्रधानमन्त्री हुने पालो आउँछ कि भनेर चाहिँ दाउ हेरिरहेका हुन्छन् संवैधानिक रूपमा अब ती पार्टीहरू ती साना पार्टी पनि यस्तो प्रकारको अवसरलाई खण्डित गरेर लात्तोले हिर्काएर अनि प्रत्यक्ष निर्वाचित चयने कार्यकारिणी प्रमुखको पक्षमा साना पार्टी पनि जाँदैन ठुला पार्टी पनि जाँदैनन् किनभने त्यस्तो अवस्थामा त अहिले प्रचण्ड र केपी ओली शेरबहादुरलाई उम्मेदवार अनि चर्चामा आइरहेछ बालेन वा हर्क साम्पाङ वा अरू कोही तपाईँहरू जस्ता युवाहरू उम्मेदवार हुनुभयो भनेदेखि मलाई लाग्छ त्यो युवा उम्मेदवारहरूले चाहिँ बढी भोट ल्याउँछन् त्यो उनीहरूलाई राम्ररी थाहा छ अब त्यो पार्टीभित्रका भक्तजनहरूले कति भोट दिन्छन् किनभने तिनले भोट त यस अर्थमा दिन्छन् कि भोलि यही नेता प्रधानमन्त्री हुन्छ यसैको वरिपरि घुम्न पाइन्छ स्वार्थ यहीँबाट सिद्ध हुन्छ भन्ने जब त्यो राजनैतिक अवस्था नै नरहने भयो प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रमुख हुने भयो भने त वरिपरि घुम्नु परेन त्यहाँबाट त केही पाइने भएन कसले जित्ने ठेगान पनि भएन त्यो यस्तो अवस्थामा जुन यो सेन्डिकेट छ त्यो सेन्डिकेट भत्कन्छ अनि आम रूपमा नेपाली जनता अथवा नेपाली युवा साथीहरू जो सक्षम प्रभावकारी हुनुहुन्छ उहाँहरूले पनि अवसर पाउँछ त त्यसले एउटा नयाँ परिवेश र परिस्थितिको सृजना गर्छ तर यो कसरी कार्यान्वयन हुन्छ कसरी प्राप्त गरिन्छ जब ठुला राजनैतिक दल साना राजनैतिक दल पनि यसको पक्षमा छैनन् अनि अर्को भनेको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति पनि नेपाल जस्तो देशमा त्यसले प्रभावित पारेको हुन्छ त्यो पनि अनुकूल छैन भने यो अलिक दीर्घकालीन कुरा छ अलिक लामो समय नै यसको लागि बहस छलफलको जरुरी छ तपाईँहरू जस्तो मिडियाकर्मीहरू मिडिया हाउसहरू अनि हामी जस्तो यसो कहिलेकाहीँ बोल्ने कहिलेकाहीँ लेख्ने मान्छेहरूले पनि अलिक जोरदार रूपमा अलिक प्रभावकारी रूपमा यो बहसलाई जनस्तरमा पुर्यायौँ
र यसको उपाध्यता यसको आवश्यकता यसले नेपालमा केही न केही सामाजिक आर्थिक प्रगति गर्छ उन्नति गर्छ भ्रष्टाचारको अन्त्य गर्छ सुशासनको व्यवस्था चाहिँ नै थोरै भए पनि गर्छ र हाम्रो जीवनलाई नेपाली जीवनलाई अलिकति सुखद र अलिकति उन्नतिशील बनाउनमा यसले भूमिका निर्वाह गर्छ भन्ने हिसाबले हामीले यो छलफललाई अलिक तीव्रता दियौँ र जनमत सृजना गर्न सक्यौँ र जनतैबाट चाहिँ एउटा अवस्था सृजना गऱ्यौँ भनेदेखि यो एउटा सम्भावना छ र अहिलेको भन्दा मलाई लाग्छ राजनीतिक रूपमा यो उपयुक्त हुन्छ भन्ने मलाई पनि लाग्छ यिनै शब्दका